का लागि संचार अभियान द्वारा संचालित बुद्ध सामुदायिक टेलिभिजन को नया नेतृत्व को पदस्थापन गरिएको छ। बुटौलमा आज एक समारोह का बीच ओम गेवाली को अध्यक्ष में सर्वसम्मत निर्वाचित कार्य समिति निर्वाचन समिति ने शपथ खुवाउँदै पदस्थापन गराएको हो। उहाँहरूलाई प्रमाणपत्र समेत हस्तांतरण गरिएको छ। समिति को उपाध्यक्ष में गोपाल गेवाली, सचिव में तीर्थराज पंगेनी, कोषाध्यक्ष में अरुण कुमार श्रेष्ठ, सहसचिव में झपट बहादुर, जेबी गुरुङ तथा सदस्यहरूमा कमला काफ्ले, जगत पौडेल, दुर्गा नेपाल, रणबहादुर खनाल, रामबहादुर थापा, डोलराज बस्याल, घनश्याम तिवारी निर्वाचित हुनुभएको थियो। प्रमुख निर्वाचन अधिकृत डाक्टर बुद्धबहादुर थापाले नयाँ टिमलाई कार्यभार सहितको जिम्मेवारीलाई थप व्यवस्थित ढंगले अगाडि बढाउन आग्रह गर्नुभयो। बुद्ध टेलिभिजनको एउटा अत्यन्त उहाँको कार्यकाल चर्चामय पनि रह्यो, अलिकन उर्जासिएको पनि हुनुहुन्छ हाम्रो तीर्थ प्रधानमा। त्यसैको मञ्चबाट उहाँले देशको प्रधानमन्त्री पनि हाम्रो टेलिभिजनमा आउनुभयो। अब त्यसमा अरू थुप्रै योगदान थियो होला, तर त्यसमा थोरै 10-15% चाहिँ यो टेलिभिजनले पनि उहाँलाई माननीयको पदमा जाने एउटा अवसर पनि पायो है। त्यसले गर्दाखेरि यसलाई सानो हामीले नठानौँ। संचार क्षेत्रको संस्था हो, यसले हाम्रो व्यक्तित्व निर्माण गर्नको लागि हामी सबैको भविष्य यसले चाहिँ सुन्दर बनाउँछ। अधिवक्ता कैलाश गेवालीको सञ्चालन तथा रेखा भूषालको स्वागतमा भएको कार्यक्रममा बोल्दै टेलिभिजनका अध्यक्ष ओम गेवालीले टेलिभिजनको समग्र विकास र भौतिक पूर्वाधार निर्माणको पहल गर्नुपर्ने बताउनुभयो। म अध्यक्षले मात्र एक्लै यहाँ केही हुनेवाला छैन, मेरा सहकारी सहयात्री साथीहरूले हातमा हातेमालो गर्दै सहयात्रा गर्दै राम्रा कामको सहयोग गर्दै सल्लाह गर्दै तब यसरी जानुपर्छ भन्ने कुरो मैले असाध्यै सल्लाह र सुझावको खाँचो मैले देखेको छु। एक्लै अध्यक्षले केबिन गर्ने अहिले त अति अलिक खुसीको कुरा। हाम्रो निर्देशन समिति पनि बनेको छ, उहाँले पनि हामीलाई बाटो देखाउनुहुनेछ भन्ने मैले असाध्यै विश्वास गरेको छु। हामीले नजानेका र नबुझेको कुरा उहाँहरूसित सल्लाह लिँदै हामी यसरी अगाडि बढ्ने हाम्रो एउटा प्रतिबद्धता छ। यो माने म असाध्यै म भाग्यमानी, अहिलेको निर्वाचनपछि म असाध्यै भाग्यमानी, हाम्रो टिम भाग्यमानी हो भन्ने लाग्दछ असाध्यै उहाँहरू। टेलिभिजनको मङ्सिर 17 गते भएको 5 अधिवेशनले गेवालीको नेतृत्वमा दोस्रो पटक 15 सदस्यीय कार्य समिति सर्वसम्मत चयन गरेको थियो।